हेर हामी त एकदम प्रत्यक्ष दर्शी हुनुभयो भाउजू के अरे त्यो घर सबैलाई भन्नु छोड्न भन्नु है ए भाउजू यहाँ आँखाले हेर्दैछु मैले यहाँ समाचार खोल्नु न समाचार यामदीको पुल डुबाइसक्यो ए सबै त्यो हिमताल फुटेछ क्या हिमताल के हिउँको ताल आइपुग्छ है बाबु त्यहाँ नबस्नु अहिले बल्ल यहाँ तपाईँको घरमा आधा घन्टा 1 घन्टामा आइपुग्छ ल सबैलाई भन्नु नि घर छोड्नु ल ल ल आमा राम्रो यसले त बिग्राउँछ पार्छ नि यो घरको तार हो नि यो यसले पनि रामायण छोडिन्न कसलाई अब महेन्द्रपुरको माथि आउँछ यार गाडीको टायर कत्रो आएको दाउरा टिप्नु गएको होला माथि तैरेर आएको है म त लाइफमा देखेको मुढा कहाँ आयो यस्तो गाडीको टायर हिमताल फुट्यो होला क्या हिमताल फर्स्ट टाइम होला यस्तो आउँदा फर्स्ट टाइम होला है दाउरा यहाँ भयङ्कर हुने होला घर पनि खडा लिनु के दुःख नआइनु भाइ के भएर आएको राम भाइ यामदीको पुलमा आइपुग्यो हेर कस्तो ठुलो पो आएको हेर कहाँ हुनुहुन्छ वरिपरि नबस्नु भन्नु है यस्तो ठुलो आएको यार हेरी दाउरा त नआएर सिलिन्डर सहित ट्र्याक्टरको टायर सहित गइहाल्यो यामदीको यो आइसक्यो यो के भन्दै यो लालटिन बजार म त यता उसमा भोर्जुङ खोला ठुलो आँखा जति भयो त्यो रामजी दाईको सालो घाटुको हाम्रो रामजी दाईको सालो माथि यस्तो भएको है बिनाकी त्यता खोलाउँदै बसेर
जुना गरे नि हुन्छ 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 ठुलो फेरि खत्रै छ फेरि बढ्यो हजुर फेरि बढ्यो दाइ फेरि बढ्यो ए मान्छे धेरै छन् एरिया छ दाइ ठुलो